Namaste, I'm Utsav Siwakoti. Welcome to online learning platform Virtual School Nepal. Virtual School Nepal ko online learning platform tapailai swagat cha. Aaja hamii fungi ko kei introductory part ra tesko kei importance haruko barema study garna aajdechhum. Yo bhanda agadi hamile bacteria ko padheko chhum ra bibhinna aru chain like adaptation haruko pani dherai padheko chhum ra microorganisms ko kei introductory part pani padheko chhum. यदि त्यो भिडियो लेसनहरू अहिलेसम्म तपाईँले हेर्नु भएको छैन भने यतापट्टिको लिङ्कमा दिन्छु प्लेलिस्ट, त्यहाँ गएर चेकआउट गर्न सक्नुहुनेछ. ल सुरु गरौँ आजको लेसन. ओके, फङ्गी भन्ने जुन यो छ, फङ्गी चाहिँ कस्तो खालको प्लान्ट्स हुन् अथवा के हो भन्दाखेरि चाहिँ यो चाहिँ नन ग्रिन हुन्छ. एउटा हरियो हुँदैन, नन ग्रिन भनेपछि क्लोरोफिल भएन त्यसमा है. नन ग्रिन, नन फोटोसेन्थेटिक. नन फोटोसेन्थेटिक भनेको त्यहाँ क्लोरोफिल नभएपछि त्यसले फोटोसेन्थेसिस गर्न सक्छ, सक्दैन नि. सो नन ग्रिन, नन फोटोसेन्थेटिक. हेटेरोट्रफिक भनेको डिपेन्ड्स अन अदर फर फुड. अब कस्तो कस्तो, प्यारासाइटिक अर स्याप्रोफाइटिक. अब यहाँ हेर्नु है त, फर्स्ट भनेको नन ग्रिन भयो. नन ग्रिन भनेपछि क्लोरोफिल छैन त्यसमा, क्लोरोफिल नभएपछि त्यसले फोटोसिन्थेसिस गर्न सकेन, नन फोटोसिन्थेटिक. त्यसपछि अर्को नन अटोट्रफिक अथवा हेटेरोट्रफिक भयो भनेपछि डिपेन्ड्स अन अदर फर फुड. अब कसरी कसरी डिपेन्ड गर्छ, कि त्यो प्यारासाइटिक हुन्छ, कि त्यो स्याप्रोफाइटिक हुन्छ. प्यारासाइटिक भनेको टोटल एउटा लिभिङ होस्टमा डिपेन्ड हुने, भने स्याप्रोफाइटिक भनेको डेड एन्ड डिकेइङ म्याटर्समा डिपेन्ड गर्ने हो. सो दिस इज द फर्स्ट क्यारेक्टरिस्टिक्स अफ फङ्गाई. अर्को छ युनिसेलुलर अर मल्टिसेलुलर. भनेको फङ्गाई चाहिँ युनिसेलुलर पनि हुनसक्छ, मल्टिसेलुलर पनि हुनसक्छ. जस्तै यिस्ट चाहिँ युनिसेलुलर हो भने मसरुम चाहिँ मल्टिसेलुलर होइन, यो पनि फङ्गाईको इक्जाम्पल हो. सो युनिसेलुलर पनि हुनसक्छ, मल्टिसेलुलर पनि हुनसक्छ. ब्याक्टेरियामा हामीले हेरेको थियौँ भने त्यहाँ युनिसेलुलर मात्रै थियो, यसमा आएर के भयो, युनिसेलुलर पनि हुनसक्छ, मल्टिसेलुलर पनि हुनसक्छ. अर्को त्यसको बडी टाइप जुन छ नि, त्यो चाहिँ रुट, स्टिम एन्ड लिफमा डिफ्रेन्सिएटेड हुँदैन. त्यसको बडी टाइप चाहिँ माइसेलियल अर थ्यालस टाइप, परालको त्यान्द्रो जस्तो. मसरुम तपाईँले हेरिरहनु भएको छ, च्याउ च्याउको त्यान्द्रो त्यान्द्रो हुँदैन हो, त्यस्तो हुन्छ. थ्यालस टाइप बडी हुन्छ, माइसेलियल टाइप बडी हुन्छ. र यसको रिप्रोडक्सन चाहिँ सेक्सुअल एज वेल एज एसेक्सुअल दुवै मेथडबाट हुनसक्छ. अब केही फङ्गसहरू एक्वाटिक हुन्छ भने केही फङ्गसहरू चाहिँ लाइक टेरेस्ट्रियल हुन्छ. टेरेस्ट्रियलहरू प्रायः टेरेस्ट्रियलमा भएकाहरू चाहिँ स्याप्रोफाइटिक हुन्छ. र फङ्गाईले चाहिँ एक्सेस एमाउन्ट अफ फुड, जति पनि उसको एक्सेस हुन्छ, हामीले चाहिँ फ्याटको रूपमा सेभ गर्छौँ नि, त्यस्तै उसले चाहिँ फङ्गल यो चाहिँ स्टोरेज, एक्सेस एमाउन्ट अफ फुड स्टोर गर्ने चाहिँ ग्लाइकोजेनको रूपमा उसले स्टोर गर्छ. र उसको सेल वाल चाहिँ मेड अप अफ सेलुलोज र काइटिन हुन्छ, त्यसले हामी स्पेसल फङ्गल टाइप अफ सेल वाल भन्न सक्छौँ. फङ्गसको सेल वाल सेलुलोज र काइटिनले बनेको हुन्छ. र स्टडी अफ फङ्गसलाई हामी फङ्गिलोजी चाहिँ भन्दैनौँ फेरि है यहाँनिर. सो फङ्गिलोजी भनिँदैन, यसमा के भनिँदो रहेछ त, माइकोलोजी भनिँदैछ. स्टडी अफ फङ्गस इज कल्ड माइकोलोजी. के अरे, द स्टडी अफ फङ्गस इज कल्ड माइकोलोजी. फङ्गाईहरूमा इन्जाइम्स पनि हुन्छ, जस्तै जाइमेज, इन्भर्टेज. अब यो जाइमेज, इन्भर्टेज जस्ता इन्जाइम्सहरूले चाहिँ फर्मेन्टेसनहरूमा हेल्प गर्न जान्छ. केही इक्जाम्पल्सको रूपमा मैले यिस्ट, मसरुम र म्युगर लेखिदिएको छु. अब हामी केही फङ्गसको इम्पोर्टेन्सतिर जाउँ. यो चाहिँ यदि जति पनि हामीले भन्यौँ, त्यो चाहिँ जेनरल फङ्गसको इन्ट्रोडक्टरी पार्ट अथवा केही क्यारेक्टरिस्टिक्सको कुरा गऱ्यौँ. इलेक्ट्रिक हेर्दाखेरि के हुन्छ, नन ग्रिन, नन फोटोसेन्थेटिक, हेटेरोट्रफिक, प्यारासाइटिक पनि हुनसक्छ, स्याप्रोफाइटिक पनि हुनसक्छ, जेनरली युनिसेलुलर पनि हुनसक्छ, मल्टिसेलुलर पनि हुनसक्छ. युनिसेलुलरमा इस्ट पऱ्यो भने, मल्टिसेलुलरमा के पऱ्यो, मसरुम पऱ्यो. बडी चाहिँ रुट, स्टिम एन्ड लिफमा हुँदैन, कि थ्यालस टाइप अथवा माइसेलुलर टाइप अथवा ट्यान्ड्रो जस्तो हुन्छ. रिप्रोडक्सन दुवै सेक्सुअल अथवा एसेक्सुअल दुवैबाट हुनसक्छ. केही एक्वाटिक हुन्छन् र केही चाहिँ टेरेस्ट्रियल हुन्छ. टेरेस्ट्रियल चाहिँ प्रायः भन्दैछु, प्रायः चाहिँ डेड एन्ड डिकेइङमा फिड गर्ने, स्याप्रोफाइटिक हुन्छन्. एक्सेस फुडलाई चाहिँ ग्लाइकोजेनको रूपमा स्टोर गर्छ. सेल वाल चाहिँ यसको फङ्गल सेलुलोज र अर्को चाहिँ काइटिनले बनाएको हुन्छ. स्टडी अफ फङ्गस इज कल माइकोलोजी. र ए फङ्गसहरूले चाहिँ केही इन्जाइम्स कन्टेन गर्छ, जस्तै जाइमेज, इम्भर्टेज. यिनीहरूले चाहिँ जेनरली फर्मेन्टेसनमा हेल्प गर्छ. इक्जाम्पल इज मसरुम र म्युकर. नाउ लेट्स गो टु सम इम्पोर्टेन्स अर एडभान्टेज अफ अ फङ्गाई. सो फङ्गीको जुन इम्पोर्टेन्स त फर्स्टमा मैले यिस्ट लेखेको छु. यिस्टले चाहिँ हामी फर्मेन्टेसन इन अल्कोहल गर्न सक्छौँ. ब्रिवरी इन्डस्ट्रीमा अल्कोहलको फर्मेन्टेसन केले गरिने रहेछ त, यिस्टले गर्ने रहेछ. त्यसपछि अर्को छ, यिस्टले हामी बेकरेज इन्डस्ट्री, पाउरोटीहरूमा दुलो दुलो हुन्छ नि, त्यो सबै यिस्टले पारेको है. सो बेकरेज इन्डस्ट्रीमा पनि यिस्ट हामी युज गर्न सक्ने रहेछौँ.
त्यस्तै मसरुममा चाहिँ जेनरली इडिबल मसरुमको कुरा गर्दैछु म यहाँनिर सबै मसरुम होइन जङ्गली मसरुम पनि पर्छ त्यसमा सबै मसरुममा जङ्गली मसरुम होइन एडिबल मसरुममा चाहिँ के हुन्छ मिनरल्सहरू भिटामिन्सहरू प्रोटिन्सहरू हुनसक्छ सो एज अ गुड सोर्स अफ फुड पनि हामी एडिबल मसरुमलाई चाहिँ लिन सक्छौँ त्यस्तै एन्टिबायोटिक्स लाइक पेनिसिलिनहरू चाहिँ हामी फङ्गाइले बनाउन सक्छौँ अथवा फङ्गीले हामी एन्टिबायोटिक्स लाइक पेनिसिलिनहरू बनाउन सक्छौँ पेनिसिलिन नटाटामहरू त्योहरू बनाउन सक्छौँ है त्यहाँबाट निकालिएको हो त्यस्तै केही स्याप्रोपाइटिक फङ्गसहरूले चाहिँ हामी कम्पोस्ट बनाउनेतिर होइन किनभने त्यो त डेयर निकेमा फिट गर्छ र त्यहाँबाट कम्पोस्ट निस्किन सक्छ सो स्याप्रोपाइटिक फङ्गसहरू चाहिँ हामी कम्पोस्ट म्यानर बनाउनलाई पनि हेल्प गर्न सक्छौँ साथै केही फङ्गसले चाहिँ डिफ्रेन्ट टाइप्स अफ अर्ग्यानिक एसिड जति पनि छन् नि तिनीहरू बनाउन हेल्प गर्छन् जस्तै ल्याक्टिक एसिड भयो एसिडिक एसिड भयो साइट्रिक एसिड भयो अक्जालिक एसिड भयो ग्लुकोनिक एसिड भयो यस्ता यस्ता अर्ग्यानिक एसिडहरू चाहिँ हामीले फङ्गस अथवा फङ्गीको युज गरेर बनाउन सक्छौँ त्यस्तै नेचरको ब्यालेन्स पनि गर्न फङ्गाइले हेल्प गर्छ जसरी चाहिँ ब्याक्टेरियाले हामीलाई नाइट्रोजन साइकलमा हेल्प गरेको थियो त्यसरी नै फङ्गीले जेनरली अक्सिजन र कार्बन दुवै साइडमा यसले आफ्नो रोल प्ले गर्ने गर्छ सो फङ्गीलाई चाहिँ हामी एन्टी क्यान्सरको रूपमा पनि युज गर्न सक्छौँ अथवा कोलेस्ट्रोल लोअरिङ ड्रग्सहरूमा पनि हामी फङ्गी युज गर्न सक्छौँ सो दिज आर द बेसिक इम्पोर्टेन्स के इम्पोर्टेन्स अफ फङ्गी नाउ लेट्स गो इट थ्रु इट अगेन यसले चाहिँ फर्मेन्टेसन इन एल्कोहल अथवा ब्रिवरीमा अथवा बेकरिजमा हामी यस्ट युज गर्छौँ मसरुम हाम्रो फुड सोर्सको रूपमा युज गर्छौँ एडिबल मसरुम एन्टिबायोटिक्सहरू पनि फङ्गाइबाट बनाउन सक्छौँ फङ्गीबाट स्याप्रोफाइटिक फङ्गसले चाहिँ हामी कम्पोस्ट म्यानरहरू बनाउन सक्छौँ डिफ्रेन्ट अर्ग्यानिक एसिड लाइक ल्याक्टिक एसिड एसिडिक एसिड साइट्रिक एसिड अक्जालिक एसिड र ग्लुकोनिक एसिडहरू बनाउन सक्छौँ त्यस्तै नेचरको ब्यालेन्समा अक्सिजन साइकल र कार्बन साइकलमा पनि फङ्गीले आफ्नो रोल प्ले गर्छ एन्टी क्यान्सर अथवा चाहिँ कोलेस्ट्रोल लोअरिङ ड्रग्समा पनि हामी फङ्गीको युज गर्न सक्छौँ सो दिस इज द बेसिक ओभरभ्यू अफ फङ्गी भनेको इन्ट्रोडक्टरी पार्ट र यसको इम्पोर्टेन्स अब नेक्स्ट लेसनमा हामी यसको डिसएडभान्टेज र कन्ट्रोल मेजरको बारेमा स्टडी गर्छौँ सो इफ यु हेभ एनी क्वेसन्स अबाउट रिगार्डिङ दिस पर्टिकुलर लेसन तर तपाईँ क्वेसन राख्नु होला म एन्सर गर्ने भरपूर प्रयास गर्नेछु इफ क्वेसन आएमा सो वाट यु थिङ्क अबाउट दिस लेसन गो डाउन बिलो कमेन्ट लाइक सेयर सब्सक्राइब एन्ड हिट द बेल आइकन स्टे होम स्टे सेफ एन्ड सी यु इन नेक्स्ट लेसन